मन बुढ़ भाए ना हजुर मन बुढ़ भाए ना अकल देखी गुमाया अझन गए ना गीत को मेरे प्रेरणा को स्रोत चाहिँ उहाँ हुनुहुन्छ त्यसकारण बाध्यतावश म जस्तो जवानले पनि यस्तो शब्दमा गीत गाउनु परिरहेछ कपिल रिजाल कि जितु नेपाललाई अब जितु नेपाललाई हेरी बनाउने कपिल रिजाल राय सेवानी कि यस कुमारलाई अब तपाईँ त आफै मान्छे यस कुमार राय सवाल कि यसको त के नै छैन यहाँ जस्तो सबैलाई नमस्कार कस्तो लाग्यो यहाँहरूलाई त्यो त्यो गीत आगो होइन भिडियो पनि राम्रो छ प्रस्तुति राम्रो छ अभिनय राम्रो छ हो कि होइन मलाई पनि त्यस्तै लाग्यो दुईचोटि हेर्दाखेरि पनि पटक्कै बोर भएन फेरि एकचोटि हेरौँ जस्तो लाग्यो अब घरमा गएर हेर्नुपर्छ युट्युबमै अब यस कुमारजी मेरो लागि उहाँ एउटा सहकर्मी पनि हुनुहुन्छ सहकलाकार पनि हुनुहुन्छ र साथमा सहयात्री पनि हुनुहुन्छ किनकि उहाँसँग म यहाँ धेरै ठाउँमा गएको छौँ धेरै कार्यक्रमहरूमा चाहिँ हामीले सँगै प्रस्तुत पनि गरेका छौँ देशमा विदेशमा त्यो मानेमा उहाँलाई म नजिकबाट चिन्छु र त्यति मात्रै होइन उहाँसँग कफी गफ गाफ पनि भएको छ र जति रोचक उहाँको कलाकारिता छ त्यतिकै रोचक उहाँको कन्भर्सेसन पनि छ उहाँको कुराकानी पनि छ र उहाँको गीतहरू त हामी सबैले सुनेका छौँ धेरै गीतहरू हिट पनि भएका छन् त्यसलाई हामीले आत्मसात पनि गरेका छौँ यस कुमारजीलाई विशेष गरिकन मैले कसरी चिन्छु भने उहाँले जुन कला पस्किनुहुन्छ जुन कलाकारिता पस्किनुहुन्छ त्यसलाई भावनामा बुझेर महसुस गरेर त्यसलाई आत्मसात गरेर मनदेखि पस्किनुहुन्छ त्यसैले पनि होला कि उहाँको कला ग्रहण गर्ने व्यक्तिले चाहिँ नि मनदेखि त्यसलाई सुन्छ र मनदेखि त्यसलाई हेर्छ त्यो चाहिँ उहाँको सफलता हो किनकि म पनि एज अ कलाकारको नाताले मैले आफ्नो कलाकारिता या अन्यहरूको कलाकारितालाई यदि त्यो कलालाई आफूले आत्मसात गर्यो मनदेखि त्यसलाई ग्रहण गर्यो र आत्मादेखि त्यसलाई पस्क्यो भने हेर्ने व्यक्तिको पनि मन र आत्मामा गएर सुन्छ त्यसमा यस अत्यन्त नै सफल हुनुहुन्छ र यहाँ पनि हामीले म्युजिक भिडियोमा देखेको छौँ जुन भाव उहाँले पुगिरहनु भएको थियो भावलाई असाध्यै राम्रोसँग उहाँहरूले प्रस्तुत गर्नुभएको छ पस्किनु भएको छ व्यक्त गर्नुभएको छ त्यसमा उहाँ सफल हुनुहुन्छ र गायकीमा त उहाँ सफल हुनु नै हुन्छ त्यस कारण म तपाईँलाई शुभकामना र बधाई दिन चाहन्छु र एन्टायर टिम किनकि यसमा कुनै पनि कला पस्किँदाखेरि एउटा व्यक्तिको मात्रै श्रेय त अवश्य पनि हुँदैन त्यो सम्पूर्ण टिमको हुन्छ निकेशजीसँग मैले निकेशजी कहाँ हुनुहुन्छ निकेशजीसँग त मैले के म्युजिक भिडियो गर्ने सौभाग्य पनि पाएको छु होइन रेशमाजीसँग पनि मैले मेरो आफ्नै सोचमा है मैले पनि गाउने दुस्साहस गरेको छु तपाईँको अगाडि दुस्साहस गरेको छु त्यो गीतको बोल चाहिँ मन बुढो भएन भन्ने गीतमा मेरो मन त बुढो हुने कुरै भएन यो यो शब्द चाहिँ नि म हाम्रो प्रकाश अङ्कललाई देखेर प्रेरित भएर लेखेको मेरो त मन कहिले बुढो हुन्थ्यो र होइन मेरो त मन बुढो हुने कुरै भएन अनि यो गीतको मेरो प्रेरणाको स्रोत चाहिँ नि उहाँ हुनुहुन्छ त्यस कारण बाध्यतावश म जस्तो जवानले पनि यस्तो शब्दमा गीत गाउनु परिरहेछ रेशमाजी आउँछ तपाईँले शब्द दुस्साहस गरौँ मन बुढो भएन हजुर मन बुढो भएन देखि गुमाया अझन गएन है सो थ्याङ्क यू सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु हाम्रो उहाँ आयुषजी तपाईँको पनि अभिनय अत्यन्त नै राम्रो थियो रोचक थियो उहाँको यो पहिलो प्रस्तुति हो कि पहिला पनि गर्नुभएको थियो ए अनि राजेशजीले पनि खेल्नु भएको थियो अनि राजेशजीले हल्का
फर्सीको सुप कुरा गर्नुभएको थियो भने सुन्नु भएको भए नि हिजो हामी एउटा रेस्टुरेन्टमा बसेर फर्सीको सुप खाइरहेको थियौँ मैले आज आएर मलाई के भन्नेवाला थिएँ भने फर्सीको सुप खाएपछि आफू चाहिँ नि फर्सी जस्तो नदेखिनु होला अनि हाम्रो गेस्टहरू हुनुहुन्छ जितु नेपालजी कपिलजी कपिलजीको अब एउटा नयाँ न्यू भेन्चर आउँदैछ एज अ डाइरेक्टर होइन उहाँको बुवा डक्टर भोला रिजालसँग चाहिँ धेरै चलचित्रहरूमा काम गर्ने मौके सुनौलो अवसर पाएको थिएँ उहाँले प्रड्युस गर्नुभएको थियो साथी र अन्य धेरै चलचित्रहरू जुनमा चाहिँ मैले अभिनय गरेको थिएँ तपाईँहरूलाई पनि नयाँ प्रोजेक्टको लागि धेरै धेरै शुभकामना छ होइन तपाईँ यो बिन्दुमा आएर हिरो बनिदिनु भयो त्यसको लागि धन्यवाद अलिक अगाडि भनिदिनु भए पनि म मेरो पत्ता साफ भइसक्छ होइन त्यस कारण अलिकति पर्खेर भनिदिनु भयो धन्यवाद है र जिमीजी मेरो पुरानो साथी हुनुहुन्छ यहाँ पनि उहाँ पनि यहीँ हुनुहुन्छ उहाँ सङ्गीत प्रेमी पनि हुनुहुन्छ आफैले गीत पनि गाउनुहुन्छ र विभिन्न सामाजिक कार्यमा पनि उहाँ उपस्थित हुनुहुन्छ र यो एउटा म्युजिक भिडियोको कार्यक्रममा उहाँलाई देखेर म अलिकति आश्चर्यजनक पनि भएँ सो इट्स अ प्लेजेन्ट सरप्राइज थ्याङ्क यू फर बिङ हियर होइन र सम्पूर्ण सबैलाई अब यो गीतलाई यो म्युजिक भिडियोलाई चाहिँ ग्रहण गरिदिनु होला हेर्नु होला हेरिसकेपछि म्युजिक के अरे युट्युबमा हेर्नुभयो भने त्यसलाई सेयर पनि गरिदिनु होला किनकि गीत असाध्यै राम्रो बनेको छ एकदम आफ्नो आनन्द समयमा चाहिँ नि सुन्ने खालको गीत पनि छ र पत्रकार बन्धुहरू जो यहाँ उपस्थित हुनुहुन्छ मलाई पूर्ण विश्वास छ यहाँहरूले चाहिँ नि आजको यो कार्यक्रम र यो सङ्गीत गीत सङ्गीतलाई चाहिँ राम्रोसँग दर्शक सामु सम्प्रेषण गरिदिनुहुनेछ भनेर यहाँहरूको उपस्थिति पनि त्यो भूमिकाको लागि नै हो त्यसरी सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद छ र यसजी तपाईँलाई फेरि पूर्ण होइन बधाई छ थ्याङ्क यू धेरै धेरै धन्यवाद राजेश भाइ मलाई मुख देखाउनु मात्रै आउनु भन्नुभएको थियो आखिर यही लगाइहाल्नुहुन्छ फसाइहाल्नुहुन्छ गीत अघि अघि जितुभाइले जे भन्नुभयो त्यही कम्प्रेस्ट हो एक दिन यस भाइ र म चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गएको थियौँ एउटा विशेष कामले हामी पर्खिरहेको थियौँ उहाँलाई म भित्रबाट आउनुभयो आउने बित्तिकै पहिले उहाँले के भन्नुभयो तपाईँले छोरको पानी मात्रै होइन अब खाना पनि चल्छ भन्नुभयो अनि रजत पटको पनि कुरा गर्नुभयो तर जसरी एउटा पूर्व प्रधानमन्त्रीले मैले छोएको पानी चल्दैन भन्ने उहाँको एउटा चिनारी प्रस्तुत गर्नुभयो यस भाइलाई चिन्ने जान्ने सुन्ने भनेको बच्चादेखि बुझ्दछौँ अहिले पनि त्यो एउटा गीत चाहिँ कालजयी गीत चाहिँ देखिएको छ मैले छोएको पानी चल्दैन म चाहन्छु त्यो गीतको परिचय यो गीतले तोडोस् यो गीतको जसरी शीर्षक छ गल्ली गल्ली गल्लीमा यो गीत घुम्कियोस् गल्ली गल्लीमा यो गीत बजोस् मेरो एकदम शुभकामना छ अब उहाँसँग धेरै स्टेजहरूमा सँगसँगै उहाँको प्रत्यक्ष दर्शी भएर मैले उहाँका स्टेज सोहरू हेरेको छु उहाँले गाउनै पर्दैन उहाँको म्युजिक सुरु भएपछि पब्लिकले आफै गाइदिन्छ त्यति राम्रा गीतहरू छन् उहाँका यो गीत पनि त्यसरी नै पब्लिकले गाइदिउन् एक हार्दिक शुभेच्छा छ राजेश भाइले भनिहाल्नु भयो कि वास्तवमा म एडिटिङ छोडेर आएको म मुख देखाउन आएको थिएँ धेरै एकदमै राम्रो प्रस्तुति लाग्यो सबैलाई धेरै धेरै धन्यवाद र विशेष गरी तपाईँलाई धन्यवाद जबरजस्ती बोलाउनु भयो यस भाइलाई धन्यवाद सम्पूर्ण कलाकर्मी रेशमाजीको बारेमा त एउटा कुरा भन्नै पर्नेछ किनभने रेशमाजीको टिकटक हेरेर उहाँको अभिनय मन परेर मैले बनाउने फिल्म जुन थियो बगम भसे राजा भन्ने अहिले पनि आदरणीय हरिवंश दाईले टाइम दियो भने त्यो फिल्म अहिले पनि भन्छ उहाँको टाइम नमिलेका कारण पनि रहेको छैन त्यतिखेर रेशमाजीको त्यो अभिनय हेरेर चाहिँ मैले भिडियो उसबाट चाहिँ कलबाट अडिसन लिएर अडिसनमा पहिले अडिसनमा हाम्रो डायरेक्ट यति राम्रो बोलिदिनु भयो उहाँको अभिनयको त पहिलेदेखि फ्यान टिकटक हेर्दैदेखि त्यसमाथि हामीसँग जुन सानो अभिनय गर्नुभएको थियो त्यसै फेरि र अहिले जुन हेरेँ एकदम मन्त्रमुग्ध भएको छु सबै कलाकर्मीहरूलाई विशेष गरी निकेश भाइ कहाँ हुनुहुन्छ निकेश भाइले का प्रस्तुतिहरू जहिले सानो गीतमा पनि उहाँले त्यो नेटाको फिल्म देखाइदिनुहुन्छ सबैप्रति आभार सबैलाई धन्यवाद शुभकामना थ्याङ्क यू राज दाई यहाँको एकदमै भ्यालुएबल टाइमको लागि जिमीजी रञ्जितजी प्रकाश दाई कविताजी र उपस्थित मेरो प्रिय मित्रहरू यहाँ सबैजनालाई र उपस्थित पत्रकार मित्रहरू यहाँ सबैजनालाई दाई बोल्दा बोल्दै विजय बरालजी विजयजी पाँचचोटि भयो बोला मेचु हरिजना मेचु भक्कर हाम्रो गायिका यस गीतको हाम्रो गायिका मेचु भक्कर अनि थ्याङ्क यू बसो बस र मित्रहरू यहाँहरू सबैजनालाई म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु एउटा समय थियो जतिखेर गीत सुन्ने जमाना थियो गीत सुनेर मूल्याङ्कन गरिन्थ्यो र त्यो गीत सुनेकै भरमा हिट हुन्थ्यो तर अहिले समय चेन्ज छ
गीत सुन्ने मात्र हैन हेर्ने प्रवृत्ति बढेको छ त्यही भएर पनि आज हामी यहाँ छौँ र चलचित्रलाई निकै गीतलाई सुन्नुको सँगसँगै हामीले श्रव्यबाट दृश्यमा पनि लिएर आयौँ र यो राम्रो उत्कृष्ट बनेर मात्रै हुँदैन अहिलेको समयमा जतिसुकै उत्कृष्ट सिर्जना बनाए तापनि यसलाई चर्चाको चुलीमा पुर्याउने यसलाई सक्सेस बनाउने यहाँहरूको हातमा छ मैले यहाँहरूसँग सहयोग मागेँ र अपेक्षा पनि गरेको छु यहाँहरूले यो उत्कृष्ट सिर्जना बनेको छ भन्ने लाग्छ भने यहाँहरूले सहयोग गर्नुहोला कृपया भन्न चाहन्छु र व्यस्तताको बावजुद पालिदिनु पनि यहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु र मसँग जोडिएका विशेष गरी थर्ड भेन्चर भन्न चाहन्छु रेशमाजीसँग किनभने तरसँगै काम गरेको यो पहिलो हो रेशमाजीले धेरै नै यसमा दुःख पाउनु भएको छ म बार बार बिरामी भइरहेँ होइन सोध्दैन बिहान पाँच बजे पलाउँदाखेरि पनि आउने होइन रात रात एकदमै खटेर काम गर्ने रेशमाजी त्यही भएर पनि सक्सेस हुनुभयो जस्तो लाग्छ यहाँलाई थ्याङ्क यू यहाँको त्यो प्यासनको लागि र यहाँको सेक्रिफाइसको लागि मेरो सिर्जनाप्रति धन्यवाद भन्न चाहन्छु र यो यसमा त हामीले अभिनय मात्रै गरे हौँ अनि अर्को अघि मैले भनेको थिएँ नायक म त साइड हिरो मेन हिरो भनेको रायजीको पनि यसमा भूमिका रहेको छ उहाँलाई पनि धन्यवाद चाहेँ भन्न चाहेँ र यसमा विशेष गरी पर्दा अगाडिदेखि त यसमा म रायजी अरू कलाकारहरू पऱ्यो भने तर यसको मेन नायक भनेको हाम्रो निकेश खड्का जसले एकदम मिहिनेत गर्नुभयो र यसलाई यति सुन्दर तरिकाले हामीलाई प्रेजेन्ट गर्नुभयो निकेश खड्का यहाँलाई धेरै धेरै धन्यवाद अझ अगाडि धेरै कार्यहरू गर्नु छ गर्नुपर्नेछ यो विश्वास र दृढता कायम रहोस् र यो गीतलाई सुन्दर बनाउने तिनचोटि कि चारचोटि एरेन्ज गर्नु पर्यो देवेश राई भाइ एकचोटि हात उठौँ एकदमै मिलनसार एकदमै सहज एकदमै सजिलो काम गर्नलाई अहिलेको एकदमै राईसँग भने स्टाइल एकदमै ट्यालेन्टेड र शब्द सङ्गीतलाई बुझेर मूल्याङ्कन गरेर गीतलाई सुन्दर बनाउने काम गर्ने देवेश राईलाई धेरै धेरै धन्यवाद र हाम्रो यसमा अर्को पर्दा पछाडि अर्को हिरोहरू छ हाम्रो विकास धमना भाइ एडिटर उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु र यसमा जोडिएका विभिन्न आयुष भाइ यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू र विशेष गरी यो सबै चिजलाई म्यानेज गर्ने मलाई बलियो बनाउने मेरो परिवार मेरो फ्यामिली मेरो वाइफ मेरो परिवारमा सम्झिन चाहन्छु थ्याङ्क यू भेरी मच